हत्तरपत्तर प्रधानमन्त्री को राजीनामा मागिहाल्ने, गृहमन्त्री को राजीनामा मागिहाल्ने, अर्थमन्त्री को राजीनामा मागिहाल्ने, चिलिक्क परेका जुत्ता लागेका खुट्टा यतापट्टि झारेर प्रचण्ड काना काङ्ग्रेसको समातेर यसरी हामीले देखेनौँ। दरबार हत्याकाण्ड राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भन्दा वंश विनाश गरिदिए, वीरेन्द्रको राजा जस्तो चिजको वंश विनाश गरे। कति निर्मम हुँदो रहेछ सत्ताको लडाइँ, दोष थोपारिदिने फेरि उसकै छोराका टाउकामा, जो मारिएको छ उसकै टाउकामा, सबैलाई माऱ्यो भनेखेरि यताबाट लगेर गोली हानेर अरे के गोली पनि हान्दाखेरि नि यताबाट पिस्तोल नहानेर चलायो दाहिने हातले पिस्तोल अरे, तर लगेर यतापट्टि लगेर बडा अप्ठ्यारोसँग हानेछ। यस्ता आरोप लाउँछन्, हामी यस्तो डोजर चलाउँछौँ जसले यस्ता ट्रेन स्रेन्स केही पनि थाहा हुँदैन। कलकत्ताबाट गणेश मान सुरुमा पनि काङ्ग्रेस होइन, पछि पनि काङ्ग्रेस, के भएको काङ्ग्रेस? हेर्दा हेर्दै हेर्नुहोस् त काङ्ग्रेस कर्कलाको डाँट लौरो जस्तै देखिन्छ नि, त्यो अस्तिकै दिन काटेको कर्कलाको डाँट जस्तो भएको छ, यसै पनि अडिँदैन क्या त्यो ल्याक्क भएछ। त्यो यो उनीहरूको मामला हो, हामीलाई केही छैन। के भएको हो, पेट दुखी जस्तो भयो, फेसबुक स्ट्याटस के खाउँ होला, पेट दुखे जस्तो भयो, फेसबुक स्ट्याटस। एउटा साथीले इनो खाऊ भनौँ भनेर खाएँ, अलिक राम्रो जस्तो भयो, स्ट्याटस। के अर्थ छ यस्ता कुरा? पार्टीको पक्षमा स्ट्याटस लेख्नुहोस् न, जय एमाले। विश्वमा घाम नअस्ताउने अङ्ग्रेज साम्राज्य नेपालमा आएपछि अस्ताउने भयो, यहाँनिर चाहिँ लागेन क्या उसको, शिर झुकाउन नसिकौँ। पुर्खाले कहिल्यै पनि शिर झुकाउन, हाम्रो पार्टी फुटायौँ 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 भने पिलो गएको, पिलो पिलो निचोरिँदैमा ओजन घटेको भन्न, नेकपा एमालेको ओजन घटेको छैन, पिलो निचोरियो। प्रजातान्त्रिक काङ्ग्रेसको प्रजातान्त्रिक हटाइयो र नेपाली काङ्ग्रेस, यताको नेपाली उताको काङ्ग्रेस गरेर नेपाली काङ्ग्रेस भन्ने बनाइयो, ठुलो सफलता हासिल गरियो, नाम राम्रो राखियो भनेर गणेशमान पुष्पलालजीहरू दङ्ग पर्नु, त्यही नेपाली काङ्ग्रेसमा बस्नु हो। पाँच सालमा जब एकता भयो, चार सालमा हुँदाखेरि त्यो भएको थियो, पाँच सालमा जब एकता भयो र एकता गर्दाखेरि पार्टीको उद्देश्य नीति कार्यक्रम भनेर जे उद्देश्यहरू आए, नेपाली काङ्ग्रेस खोल्नको उद्देश्य जुन आयो त्यो हेरेपछि पुष्पलाल गणेशमानहरू भड्केन, यो भएन भनेर पुष्पलालले पार्टी छोडि नै हाल्नुभयो। यो बुर्जुवा पार्टी रहेछ, यो जनपक्षीय पार्टी होइन, जनताको पार्टी होइन, राष्ट्रिय पार्टी होइन, यो राष्ट्रियताको पक्षमा यसले लड्ने छैन, यसले जनताको पक्षमा लड्ने छैन, यो विकासका निम्ति उपयोगी हुने छैन, यो पुँजीवादी पार्टी हो, यो जनताको गरिबको मजदुरको किसानको श्रमजीवीको पार्टी होइन भनेर पुष्पलालले छोडिहाल्नुभयो। गणेशमानजीले विश्वेश्वर प्रसाद कोइरालासँगको बढी निकटताको कारणले असहमतिका बावजुद बस्नुभयो। गजब के छ भने असहमतिका बावजुद गणेशमान सिंह असहमति सधैँ राख्नुभयो, 50 वर्ष असहमति बोकी बोकिकन काङ्ग्रेसमा बस्नु र अन्तिममा काङ्ग्रेस छोड्नुभयो। गणेशमान सुरुमा पनि काङ्ग्रेस होइन, पछि पनि काङ्ग्रेस, सुरुमा पनि प्रजा परिषद 2095 सालमा शोभा भगवतीमा गङ्गालाल श्रेष्ठ र गणेशमान सिंहले एकैचोटि शपथ खाएर धर्मभक्तबाट सदस्यता ग्रहण गरेको हो प्रजा परिषद सँगसँगै। तर गङ्गालाल अलिक वैचारिक हिसाबले बढ्दै स्पष्ट भएको हुनाले उहाँले मानवाधिकार सम्बन्धी सङ्गठन बनाउने, भाषण गर्ने, पर्चा छड्ने, पर्चा वितरण गर्ने आदि कामहरू गर्नुभयो र 1997 सालको जुन एउटा चहल पहल थियो त्यसमा गङ्गालाल श्रेष्ठको अत्यधिक हात थियो। मैले यहाँ यो सबै किन भनेको भने नेपालमा 2003 सालबाट 3 सालभन्दा अगाडि नेपालको आफ्नैपन थियो, आफ्नै हिसाबले नेपालीहरू लडेका थिए। 3 सालमा अखिल भारतीय नेपाली राष्ट्रिय काङ्ग्रेस बनेपछि अब त्यहाँबाट एउटा अर्को प्रकारको
आन्दोलनका नाउँमा, नेपालको परिवर्तनका नाउँमा अर्को शक्ति बन्यो जसले बिस्तारै त्यसले देशलाई अर्कोतिर लान कोसिस गर्यो। त्यसका नेता विश्वेश्वर प्रसाद कोइरालाले 2006 सालमा नेपालले राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्नुपर्छ भन्ने चर्चा हुँदा, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र होइन, त्यसकारण यो भारतको अङ्ग भएको हुनाले यसलाई संयुक्त राष्ट्रसङ्घको स्वतन्त्र राष्ट्रको हैसियतले सदस्यता दिइनु हुँदैन, यो एउटा प्रशासनिक इकाइ मात्रै हो भारतको, र यो प्रशासनिक इकाइ भएको हुनाले यसलाई शेष भारतबाट अलग राख्ने साम्राज्यवादी षड्यन्त्र स्वरूप यो काम भइराखेका हुनाले यसलाई रोक्नुपर्छ भनेर बिपी कोइरालाले तार पठाउनु भएको थियो संयुक्त राष्ट्रसङ्घलाई, नेपाल स्वतन्त्र राष्ट्र होइन भनेर। यो प्रवृत्ति अथवा एउटा आफ्नै बुतामा लडाइँ गर्ने प्रवृत्ति, टङ्कप्रसाद आचार्य, रामहरि शर्मा, गणेशमान सिंह, पुष्प के अरे गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमादेखि लिएर आएर पछिल्लो समयमा आउँदा अब पुष्पलालहरू, रामप्रसाद राईहरू, यो केआई सिंह, डाक्टर केआई सिंहहरू, यिनीहरूको एउटा राष्ट्रिय आन्दोलनको आफ्नै स्वतन्त्रधार, त्यही स्वतन्त्रधारले नेकपाको गठन गर्यो, त्यही स्वतन्त्रधारले 2006 साल, र यी धारहरू अहिलेसम्म पनि लडिरहेका छन्। यी धारहरूका बिचको सङ्घर्ष अहिले पनि छ। अहिले नेपालको सङ्घर्ष के हो भन्नुहुन्छ भने, हामी रामप्रसाद राईका समयको जस्तो कमजोर छैनौँ, अहिले केआई सिंहका समयको जस्तो कमजोर छैनौँ हामी, अहिले बाँकावीर अथवा लखन थापाका समयको जस्तो हामी कमजोर छैनौँ, अहिले हामी योग मायाले जस्तो निराश भएर विद्रोह स्वरूप जल समाधि लिनुपर्ने, हाम फालेर मर्नुपर्ने अवस्थामा छैनौँ। हामी आज राष्ट्रिय धारलाई अत्यन्तै बलियो, अत्यन्तै सशक्त बनाएर आएका छौँ, र यस राष्ट्रिय धारलाई कमजोर पार्ने, समाप्त पार्ने प्रयासहरू भइरहेका छन्, आन्दोलनको राष्ट्रिय धार। त्यसै कारण हामी भनिरहेका छौँ, आजको आवश्यकता एउटा बलियो राष्ट्रिय शक्तिको निर्माण फेरि पनि छँदैछ, आन्दोलनको राष्ट्रिय धार, आन्दोलनको स्वतन्त्र राष्ट्रिय धार, आन्दोलनको राष्ट्रहितको धार, जनहितको धार, देश र जनताप्रति निष्ठा र वफादारिताको यो धार, यसको निरन्तरता छँदैछ, र यसलाई बोकेर हिँड्नका लागि आज बलियो राष्ट्रिय शक्ति निर्माण, विचारमा स्पष्ट, सङ्गठनमा सुदृढ, व्यवहारमा सक्रिय, यस्तो व्यापक, विस्तृत, सुदृढ, गतिशील सङ्गठनसहित यस्तो आन्दोलन आज निर्माण गर्नुपरेको छ, जसले सबल सुदृढ राष्ट्रिय शक्ति निर्माण गर्दछ, जो हाम्रो ट्रेडिसन हो। हामी अन्य ट्रेडिसनबाट जम्प गरेका होइनौँ, हाम्रो आन्दोलन मौलिक राष्ट्रिय प्रवृत्तिको आन्दोलन, त्यसकारण यो आन्दोलन यसले बाहेकहरूले जित्ने भन्ने, कि त यो राष्ट्रको अस्तित्व नै समाप्त हुन्छ, यो राष्ट्रको अस्तित्व समाप्त हुन सक्दैन, किनभने हाम्रा पुर्खा यस्ता थिए जसले ज्ञान विज्ञान सबै कुरा यहाँबाट, सभ्यता यस ठाउँबाट सुरु भएको थियो, त्यस्ता पुर्खाका सन्तानहरू जो विश्व प्रसिद्ध छन्, बहादुर भनेर चिनिएका, विश्वमा कसैलाई अभर पर्यो भने नेपालीलाई अगाडि सार्छ, काहीँ लडाइँ लड्नु पर्यो कठिन लडाइँ भने नेपालीलाई अगाडि सार्छ, नेपाली भन्ने सुन्ने बित्तिकै विरोधी सेना तर्सिन्छ। यो हतियारको सुप्रिमेसीले होइन, नेपाली सेनासँग तर्सिने, दुनियाँ तर्सिने
हतियारको सुप्रिमेसी छ नेपाली सेनासँग भनेर होइन, तर खुकुरीले युद्ध मैदानमा बन्दुकमा गोली सिद्धिएपछि खुकुरीले 55 छप्काएर जित हासिल गर्ने जाति हो भनेर यो प्रसिद्ध भयो। मकवानपुरको के गढी अरे चिसापानी गढीमा अहिले पनि काली तोप छँदैछ। त्यो काली तोप अङ्ग्रेजहरूले ल्याएका हुन् त्यस ठाउँसम्म। त्यस ठाउँमा काली तोपबाट उनीहरूले सब हानेर हाम्रो सेनालाई अप्ठ्यारो पारिराखेका थिए। त्यो काली तोपतिर झम्टिएर हाम्रा 6 सिपाहीहरू दौडिएर काली तोपतिर गए। 5 तोपको गोला लागेर बिचमै उछिट्टिए, धुजा धुजा भए। 6 पुगेर तोप चलाउनेलाई सिध्याइदिए र तोपमाथि उठेर खुकुरी चम्काएर को छ भने सब भागरी भाग, कोही छैन त्यहाँ। त्यसरी काली तोप 5 बलिदान भएर तोपले हान्दैछ। तोपले हानेका ठाउँमा एउटा साथी तोपको गोला लागेर उछिट्टिएर धुलो पिटो भइराखेका छ, अरू कुदिराखेका छन्, अर्को ढल्या छ, अर्को बाँकी कुदिया छन्। 5 ढलिसक्दा पनि 6 कुद्न छोडेन र गएर छप्काएर छोडेर तोपमाथि काली तोपमाथि चढेर खुकुरी नचायो र कब्जा गर्यो। त्यसका सन्तान हुन् भनेर ठुला पोस्ट दिँदैन। ब्रिटेनले पनि ठुला पोस्ट दिएको छैन। जतिसुकै बहादुरी गरे पनि एउटा जर्नल पाएको छैन नेपालीले अहिलेसम्म। हामीलाई काम मात्रै लगाइया छ, प्रयोग मात्रै गरिया छ, यता पाएको छैन जर्नल, तर भिसी पाएको छ। बहादुर हो भन्ने कुरा सिपाही भए पनि, हवलदार भए पनि, लेफ्टनेन्ट भए पनि, क्याप्टन भए पनि भिसी पाएको छ, जुन बहादुरीको तकमा उनीहरूलाई पाउन गाह्रो छ। जर्नेल पाउन जस्तो सजिलो होइन बहादुर, बहादुरी पाउन भनेको जर्नेल पाउन जस्तो सजिलो होइन। जर्नेल त अलिक वर्ष हुँदै गएपछि फाइल बढुवाबाट पनि होला, तर बहादुर भन्ने कुरा फाइल बढुवा हुँदैन। बहादुर त्यो साहससँग, प्रवृत्तिसँग, त्यससँग साटिने कुरा हो। यो नेपाली पद हो, नेपालको मौलिक पद हो, हाम्रो आन्दोलनको पद हो, हाम्रो रिभोल्युसनरी पद हो, हाम्रो राष्ट्रिय क्यारेक्टर हो, चरित्र। मैले यो किन भनिराखेँ भने हामीले जित्नुको, हामी सफल हुनुको अर्को विकल्पै छैन। नेपालको मौलिक राष्ट्रिय धारको प्रतिनिधि हामी हो भने हामीले हार्नै मिल्दैन। यस देशका लागि हार्न मिल्दैन, यस देशको अस्तित्वका लागि नेकपा एमाले हार्न मिल्दैन, यस देशको स्वाभिमानका लागि हार्न मिल्दैन, यस देशको राष्ट्रिय हित, यस देशको विकास, यस देशको स्वच्छता, यस देशमा शासनको स्वच्छता, यस देशमा सामाजिक सुमधुरता, यस देशमा सामाजिक सद्भाव, यस देशमा राष्ट्रिय एकता, हाम्रा एकताबद्ध 6 पाखुराहरूले नेपाल बनाउने अभिभावक पुरा गर्नका लागि एमाले बाहेक अर्को छैन। त्यसकारण नेकपा एमाले हार्न मिल्दैन, एमाले जित्नुपर्छ, एमाले जित्छ। हाम्रा नीति कतिले भन्ने गरे, हामी सरकारमा पुग्यौँ पटक पटक र हामीले केही पटक राम्रा काम गऱ्यौँ। जतिबेर जस्तो सरकार भन्यो त्यस्तै काम गर्ने हो। हामीले विचार चाहिँ गर्नुपर्ने रहेछ सरकार कस्तो बनाउने भनेर। हाम्रै पार्टीका पनि सरकार बनाएर हेऱ्यौँ हामी। विभिन्न साथीहरूले नेतृत्व गरेका सरकार पनि हेऱ्यौँ,
पार्टी का लागि एक एक कुनै खालको इज्जत में एक थोपा थपिएन, पार्टी को इज्जत प्रतिष्ठा में कुनै बढ़ोत्तरी भएन कतिपय मान्छेहरु। तर 51 साल में मनमोहन जी को नेतृत्व को सरकार में हामीले थुप्रै कामहरु गर्यौं, सफलतापूर्वक गर्यौं र त्यस सरकारले हाई हाई कमायो, अत्यन्त लोकप्रिय भयो, किनभने त्यो सरकारको उद्देश्य सत्तामा पुग्नु मात्र थियो। हामीले बडो मुश्किलले संविधान बनायौं, बडो मुश्किलले संविधान बनाउन सजिलो थिएन, बडो मुश्किलले संविधान बनायौं। संविधान बनाएपछि हामीलाई सरकार दिने भन्ने सहमति थियो, एक प्रकारको राष्ट्रिय सहमति, तर राजनीतिक स्वार्थ, वर्गीय स्वार्थ कति आँधो र अन्ध हुँदो रहेछ, कति बेइमानीपूर्ण हुँदो रहेछ, कसै कसैका लागि जसको उद्देश्य देश र जनताप्रति समर्पित छैन त्यस्ताहरूको, सुशील कोइराला जस्ता मान्छेले हामीसँग भएको सहमति तोडे, झुटो बोले, बेइमानी गरे, एमालेसँग कुनै सहमति भएको छैन भनेर हाम्रा विरुद्ध चुनाव लडे, हामीले उनसँग चुनाव लड्नु पर्यो, हामीले जित्यौँ। संविधान बनाउने मामलामा हामीले जित्यौँ, संविधान बनाएपछि सरकार बनाउने मामलामा हामीले जित्यौँ। भयानक नाकाबन्दी, पाँच महिनासम्म राष्ट्रलाई प्याक प्याक बनाएर, भूकम्पले जर्जर खेल्थिलो भएको राष्ट्रलाई प्याक प्याक बनाएर, त्यस्तो नाकाबन्दी हुँदा नेपाली स्वाभिमान जगाएर हामीले त्यसको सामना गर्यौँ। स्वाभिमान नजगाउने हो भने भोका पेटमा मान्छे अडिन सक्दैन थियो, तर भोको बस्न तयार छौँ, भोकै मर्न तयार छौँ, तर देशको शिर झुक्न तयार झुकाउन तयार छैनौँ, झुक्न दिँदैनौँ भन्ने जुन नेपाली मनोभावनाको विकास भयो त्यसले हामीले त्यसमा पनि जित्यौँ। त्यसपछि अरू अनेक कामहरूमा हामीले सफलता प्राप्त गर्यौँ। नेपाली जनताका ओइलाएका मुर्झाएका सपनाहरू बेम्जायौँ, आत्मविश्वास जगायौँ। हामी जेलमा हुँदाखेरि एउटा गीत गाउँथ्यौँ, हामी जित्ने छौँ एक दिन भनेर। अहिले हामी भन्न सक्छौँ, त्यस बेलासम्म हामीले जितेका थिएनौँ, कहिल्यै जितेका थिएनौँ हामीले, अहिलेसम्ममा हामी भन्न सक्छौँ फेरि जित्नेछौँ, यो हामी जित्नेछौँ एक दिन कुनै समय भन्ने कुरा होइन। पटक पटक हामीले जितेका छौँ, पटक पटक हाम्रा विरोधीहरूलाई पछारेका छौँ, राष्ट्रिय शक्तिलाई उठाएका छौँ, राष्ट्रिय स्वाभिमान उठाएका छौँ, सुशासन दिएका छौँ, विकासको लहर चलाएका छौँ, त्यसकारण फेरि जित्नेछौँ, हामी फेरि जित्नेछौँ। हामीले चुनौतीहरू हाम्रा अगाडि देखेका छौँ, पराजित गर्न सक्नेछौँ, व्यवधानहरू देखेका छौँ, पराजित गर्न सक्नेछौँ। तर मैले भने नि, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन, जितिहालिन्छ भनेर आरामसँग बस्ने, उपरकुटी लाएर बस्ने, जितिहालिन्छ नि, हामी बाहेक कसले जित्ने र, अरूका नसिबमै छैन भन्ने हो भने, अहिलेको नेपाली कङ्ग्रेस हेरे हुन्छ, नेपाली काङ्ग्रेसको पनि नसिबमा यति चाँडै यो दुर्गति, माओवादीको ढाकर बोक्या हेर त, अहिले काङ्ग्रेसको यतापट्टि दुईपट्टि खुट्टा टिलिक्क परेका जुत्ता लगाएका खुट्टा यतापट्टि झारेर प्रचण्ड काना काङ्ग्रेसको समातेर यसरी छट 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 गरेर कसरी हिँडेका छ काङ्ग्रेस लुरु लुरु। भाग्यमा छ भन्नुहुन्छ, काङ्ग्रेसको पनि थियो अलिकति, तर अब कठै गरेर भन्न सकिन्छ, अब के काङ्ग्रेसका दुईटै पक्ष छन्, राम्रा पक्ष नराम्रा पक्ष, नराम्रा पक्ष पनि बहुतै डरलाग्दा नराम्रा पक्षहरू छन्, राम्रा पक्ष पनि थिए। अब नेपाली कङ्ग्रेसको राम्रो पक्ष के,
लोकतंत्र को पक्ष में भी छैन, भ्रष्टाचार विरुद्ध में भी उभिदैन, चुइक्क चुइक्क मुसाले बरु यसो मौका पर्दा च्याउ गर्छ नि, कांग्रेसले त मौका मिलाएर च्याउ पनि गर्न सक्दैन, भ्रष्टाचारका विरुद्ध बोल्नै सक्दैन कांग्रेस, के भएको कांग्रेस हेर्दा हेर्दै हेर्नुहोस् त कांग्रेस कर्कलाको डाँठ लौरो जस्तै देखिन्छ नि, तर त्यो अस्तिकै दिन काटेको कर्कलाको डाँठ जस्तो भएको छ, यसै पनि अडिँदैन क्या, त्यो लल्याक्क भइसक्यो। जोस यो उनीहरूको मामला हो, हामीलाई केही छैन, तर हामी फेरि जित्छौँ, हामीसँग सही विचार छ। कतिले भन्ने गर्छन् नि चुनावदेखि चुनावसम्म, पार्लियामेन्टदेखि पार्लियामेन्टदेखिसम्म, सरकारदेखि सरकारसम्म, यो अरू पार्टीहरूमा कार्यान्वयन हुन्छ, अरू पार्टीहरूलाई लाग्छ, हाम्रो पार्टीलाई लाग्दैन, हामी चुनावदेखि चुनावसम्म होइन, यस अवस्थाबाट समृद्ध नेपाल सुखी नेपालीसम्म, यहाँदेखि त्यहाँ, चुनावदेखि चुनावसम्म होइन, यहाँदेखि समृद्ध नेपाल सुखी नेपालीसम्म, यो गठबन्धनदेखि गठबन्धनको भ्रष्ट सरकारदेखि एउटा नेपाली जनता सुखी रहेको समृद्ध नेपाल, आधुनिक नेपाल अर्थात् समृद्ध नेपाल सुखी नेपालीसम्मको त्यो गन्तव्य तोकिएको यात्रा हाम्रो हो, चुनावदेखि चुनाव चुनावसम्म, सरकारदेखि सरकारसम्म, संसददेखि संसदसम्म, उम्मेदवार हुन पाए हुन्थ्यो, जित्न पाए हुन्थ्यो, सरकारमा जान पाए हुन्थ्यो, मन्त्री हुन पाए हुन्थ्यो, व्यक्तिका अलिकति कसै कसैका आकाङ्क्षा होला, तर पार्टीको आकाङ्क्षा त्यस्तो होइन, पार्टीको आकाङ्क्षा अवश्य हो अत्यधिक बहुमत ल्याउने, एकल सरकार बनाउने, आफ्ना नीति सुदृढ ढङ्गले कार्यान्वयन गर्ने, अहिलेसम्म जम्मा एकपल्ट हामीले आफ्ना नीति अलिकति कार्यान्वयन गर्न पायौँ मनमोहनजीको नेतृत्वको सरकारका बेला, किनभने हाम्रो मात्रै सरकार थियो, पछि कोएलिसनको सरकार भनेर हामीले 54 बनायौँ, कोएलिसनकै थियो 74, 75 पार्टी एकीकरण गऱ्यौँ, भन्दा एकीकरण गरियो तर भित्रभित्रै एकीकरण होइन कि झन् थाक्रो जस्तो भयो, चिरा परेर माथि पार्टी भन्दाखेरि एउटा छ तर चाहिँ थाक्रो थाक्रो पनि माथि चाहिँ बाँधे हुन्छ नि फेदमा, यस्तै खालको स्थिति तल चिरा चिरा हुन्छ, हामीले आफ्ना नीति आफैले कार्यान्वयन गर्न चाहिँ पाएनौँ, बडो प्रतिकूल अवस्थामा काम गर्नु पऱ्यो, आफ्नै पार्टीका नेताहरू त्यो सरकार कसरी ढालौँ, कसरी काम गर्न रोक व्यवधान खडा गरौँ, कसरी रोकौँ, कसरी असफल पारौँ, ईर्ष्या जलन डा कुण्ठा त्यसैमा गए, पार्टीकै साथी हो, त्यस्तो स्थितिमा हामीले काम गर्नु पऱ्यो, माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन, कतिवटा सङ्गठन एकता भएन, भए पनि त्यसलेकातिर पानी एकातिर मिक्सअप नै हुन सकेन, हुनै दिइएन, हामीले कहिल्यै पनि छुट्टै भेला बैठक गरेनौँ, प्रचण्डले आफ्नो पार्टी जीवितै राखे, आफ्नो पार्टीको मिटिङ बैठक सधैँ अलग गरी नै राखे, आफ्नो कार्यालय जीवितै राखे, आफ्नो हिसाब किताब बुझाएनन्, रकम कहिल्यै बुझाएनन्, एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, एमालेको रकम पिए, सबै गरे, एमालेमा एक पैसा दाखिल पनि गरेनन्, हिसाब पनि दाखिल गरेनन्, केही पनि दाखिल गरेनन्, कार्यालय पनि दाखिल गरेनन्, ब्याङ्कमा भएको डिपोजिट पनि दाखिल केही पनि दाखिल गरेन, त्यो आफ्नै बनाएर राखिराखे, किनभने उनलाई पार्टी कब्जा गर्न र यसलाई उद्देश्यबाट समाप्त पार्न सकिएन भने त अलग हुनुपर्छ फेरि, त्यस कारण लगे हुन्छ त हटाइदिए पनि हुन्थ्यो, त्यसो भएर
हामीले प्रतिकूल अवस्थामै काम गर्यौँ तर असाधारण काम गर्यौँ। पार्टीमा व्यवधान हुँदाहुँदै पनि सरकारमा व्यवधान हुँदाहुँदै पनि हामीले दृढताका पूर्वक दृढताका साथ काम गर्यौँ। देशका लागि पुनर्निर्माणका कामदेखि अरू अनेक कामहरू गर्यौँ र हामीले प्रतिकूलतासँग जुझ्न जान्यौँ। प्रतिकूलतासँग अनेक समय हामी जुध्यौँ। हामी जब सफल हुन खोज्छौँ, सफल हुन खोजेपछि त्यसमा व्यवधान आउँछ, प्रहार हुन्छ, अनेक चिज हुन्छ। तर हामीले अनेक तत्त्वहरूका स्वार्थहरूलाई प्रयोग गरेर उपयोग गरेर सरकारमा जाने सरकार निर्माण गर्ने काम गऱ्यौँ। अहिलेसम्म हाम्रो कहिल्यै पनि अहिलेसम्म बहुमत आएको छैन, कहिल्यै बहुमत आएको छैन। अब हामीले बहुमत ल्याउने गरी, बहुमत ल्याउने गरी, एकल बहुमत ल्याउने गरी, कसैका स्वार्थको उपभोग उपयोग गर्न नपर्ने गरी, कसैसँग अनेक प्रकारका लेनदेन गर्न नपर्ने गरी बहुमतको सरकार, एक्लैको बहुमतको सरकार बनाउन जरुरी छ। त्यसकारण मैले भनेको हुँ, 50 ओभर मिसन 51%, कमसेकम हरेक वडामा 51% हाम्रो हुनुपर्छ। अरूले बाँडीचुँडी 49 अरूले के गर्छन् गरौँ, तर 51 हाम्रो हुनुपर्छ। हरेक वडामा 51 भएपछि अनि हाम्रो अवस्था के हुन्छ भन्ने कुरा बुझौँ। अनि कुन चाहिँ वडामा 51 हुन सक्दैन, एउटा म साथीहरूलाई भन्न चाहन्छु, मेरो निर्वाचन क्षेत्रमा 62% 64% हुन्छ भने, 58% हुन्छ भने अरू निर्वाचन क्षेत्रमा किन हुन सक्दैन र? हुन्छ नि त। खालि हामीले कुरा लान सकेका छैनौँ, साथीहरूलाई सुदृढ गर्न सकेका छैनौँ, सङ्गठन बलियो बनाउन सकेका छैनौँ, एकताबद्ध ढङ्गले अगाडि जान सकेका छैनौँ। अनेकता छन्, अनेक प्रकारका रोग छन्, अनेक साम्प्रदायिकता छन्, साम्प्रदायिक विद्वेष छन्, कसैले जातका कुरा उठाएको छ, कसैले धर्मका कुरा उठाएको छ, कसैले भूगोलका कुरा उठाएको छ, के कुरा उठाएको छ, घिनलाग्दा कुराहरू उठाएर आन्दोलनलाई कमजोर पारेको छ, आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेको छ। यस्ता कुराहरूले यसपल्ट पनि हामी नेपाली कङ्ग्रेसभन्दा धेरै अगाडि हुन्थ्यौँ एक्लै, गठबन्धनभन्दा धेरै अगाडि हुन्थ्यौँ एक्लै, गठबन्धनलाई हामीले पछारेका हुन्थ्यौँ एक्लै। हरेक कमरेडहरूले आफ्नो मनमा सम्झिनुहोस्, तपाईँले गरेको छैन भने तपाईँको छिमेकमा भएको साथीले गरेको होला, त्यो सम्झिनुहोस्, गडबडी छ, त्यो हटाउनुपर्छ, हामीले त्यो समस्या हटाउनुपर्छ। अर्को कुरा, पार्टीभित्र कुनै प्रकारको भेदभाव जन्ने कुरा कुनै हिसाबले पनि त्यो हुन दिनु हुँदैन। हाम्रो भर व्यवहार राम्रो हुनुपर्छ, वर व्यवहारबाट आकर्षित गर्ने हो मान्छे। अनि आचरण वर व्यवहार ठिक छैन भने मान्छे कसरी साथ दिन्छ तपाईँलाई, कसरी नेता मान्छ तपाईँलाई? हामीलाई नेता मान्नका लागि हाम्रो वर व्यवहार, आचरण, बोली, वचन, शील स्वभाव, सबै कुरा विनम्र, नम्र, जनताले रुचाउने मन पराउने खालको व्यवहार हुनु पर्यो। मन नपराउने खालको, नरुचाउने खालको व्यवहार नगरेकै हुन्छ। जनताले जुन कुरा मन पराउँदैन भन्ने थाहा छ भने त्यो व्यवहार किन गर्ने? त्यसो भएर फेरि त्यस्ता कुराहरूले कुनै फाइदा गर्दैन है। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, व्यक्तिगत स्वास्थ्य, सामाजिक स्वास्थ्य, केहीलाई पनि त्यस्ता गलत कुराहरूले रुखो बोल्नुहुन्छ भने पनि आफूलाई पनि फाइदा गर्दैन, अर्कालाई पनि फाइदा गर्दैन, मानसिक पनि फाइदा गर्दैन, शारीरिक पनि फाइदा गर्दैन, व्यक्तिगत पनि गर्दैन, पारिवारिक पनि गर्दैन, सामाजिक पनि गर्दैन। त्यस कारण यस्तो कुराहरू हामीले चाहिँ सिक्नुपर्छ। हामी एउटा ठुलो सङ्ग्राममा छौँ, ठुलो क्लास स्ट्रगलमा छौँ। यो क्लास स्ट्रगलको इतिहास धेरै लामो छ,
ठुला ठुला सङ्घर्षको इतिहास अहिले भन्दा 2093 वर्ष 2093 वर्ष अगाडि स्पार्टाकस विद्रोह भएको थियो, दासहरूको विद्रोह ग्रीसमा। ईसा भन्दा 70 वर्ष अगाडि उनीहरूलाई दमन गरिएको थियो। त्यो दास विद्रोहले न्याय र समानताका कुरा गरेको थियो, जनताका समान अधिकारका कुरा गरेको थियो। त्यही उद्देश्य प्राप्त गर्न तिनै मान्छेहरू जो मान्छे हुँ भन्न पाउँदैनथे, वस्तुको रूपमा गनिएका थिए, तिनीहरूको मान्छे हुने चाहना अहिलेसम्म पनि पुरा वा आंशिक रूपमा प्राप्ति भएको छैन। त्यो प्राप्ति गर्नुपर्नेछ। आजको जमानामा भोकमरी छ, आजको जमानामा गरिबी छ, आजको जमानामा खान नपाएर यस्तो विकसित दुनियाँमा खान नपाएर मान्छे मर्छ। यो संसारमा एक छाकमा यति धेरै खाना बन्छ तर केही करोड मान्छे खान नपाएर तड्पिरहेको स्थिति छ। जति खाना फालिन्छ त्यो फालिएको खाना मात्रै व्यवस्थित गर्ने हो भने भोकमरी हुने थिएन। जति लग्जरीमा गएको छ त्यसलाई घटाउने हो भने त भोकमरीको समस्या, गरिबीको समस्या नै हुने थिएन। दुरुपयोग र लग्जरी, त्यसर्थ हामीले चाहेको संसार लामो समयदेखि सिर्जना गर्न खोज्यौँ। हाम्रै देशमा 1993 सङ्गठित ढङ्गले प्रजा परिषदको रूपमा आयो। प्रजा परिषद आज हाम्रै पार्टीमा समाहित छ। टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूले गठन गर्नुभएको नेपाल प्रजा परिषद हाम्रै पार्टीभित्र समाहित छ। सुकराज शास्त्री, धर्मभक्त माथिमा, दशरथ चन्द, गङ्गालाल, ती शहीदहरू र तिनको विरासत, तिनको उत्तराधिकार हामीसँग छ। तसर्थ यो अभिभारा हामीले पुरा गर्नु छ। त्यो गम्भीरताका साथ, त्यो व्यापकताका साथ साथीहरूले लिनुपर्छ। साँगुरो मन, सङ्कीर्ण मन, छोटो मन, सानो चित्त यस्तो गर्ने होइन। ठुलो फराकिलो मन, समृद्ध नेपाल, सुखी नेपाली जस्तो, त्यस गन्तव्यलाई सम्झिएर सानातिना कुराहरू छोडिदिनुहोस्। सानातिना कुराहरूमा अल्झिने होइन। त्यसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, हामी महान उद्देश्य लिएर अगाडि बढ्दैछौँ र हामीसँग अलिकति समय छ। हाम्रो सत्तादेखि सत्तासम्मको गन्तव्य, चुनावदेखि चुनावसम्मको गन्तव्य होइन, हाम्रो यहाँदेखि समृद्ध नेपाल, सुखी नेपालीसम्मको गन्तव्य हो। त्यस कारण त्यही गम्भीरताका साथको तयारी, एकछिनको तयारी होइन, ठुलो तयारी। म आफैले झापा आन्दोलन सुरु गरिरहँदा एकैछिनमा हुन्छ भनेर होइन, मैले विश्वास के गरेको थिएँ भने लगभग 20 वर्ष जतिमा आजको स्थितिमा पुगिन्छ भन्ने मैले अनुमान गरेको थिएँ। 10 वर्षमा हामी देशव्यापी मजबुत ठुलो राष्ट्रिय शक्तिको रूपमा उदाउन सक्छौँ भन्ने हिसाब गरेका थिएँ। उल्टै ठिङ्ग्रो मुङ्ग्रो गरेर जेलमा बस्नु पऱ्यो 14 वर्ष। 10 वर्षको मेरो योजना त 14 वर्ष जेल बस्दा 10 वर्षको योजना त कता माइनस कता माइनस। तर पनि फेरि हामीले त्यसपछि पनि ती योजनाहरूलाई अगाडि बढाएका छौँ र योजना अलिक लामै चाहिने रहेछ। मैले 26 सालमा पार्टी सदस्यता प्राप्त गरेका बखतबाट यस योजनातर्फ अगाडि बढ्यो।
सचेत ढङ्गले र सचेत प्रयासहरू मैले व्यक्तिगत तवरमा पनि सचेत प्रयास यी 55 वर्षमा गरेको छु पार्टी सदस्यता हासिल गरेका यी 55 वर्ष तसर्थ एकछिनको कुरा होइन तर मलाई के सन्तोष लागेको छ भने यति मञ्चमा बसे जति साथी होइन यस उमेरका त कोही हुने कुरै भएन त्यस बेला हामीसँग 35 मुनिसम्मका बेसरी उमेर पुगेका परिपक्व पाका भनिएका साथीहरू 35 थिए हामी 17, 18, 19, 20 थियौँ यो एक जेनेरेसनमा देशको हिसाब किताब भनेको एक जेनेरेसनको मात्रै हुँदैन सायद मैले सोचेको गन्तव्य मैले गएर जुन ठाउँमा झन्डा गाड्छु भन्ने ठानेको छु त्यो झन्डा मैले गाड्न नसक्न सक्छु पछाडि बसेका युवाहरूले गाड्न सक्छन् अनिवार्य छ त्यो झन्डा गाड्न तर झन्डा गाडिन्छ अलिकति छिटो अलिकति पछाडि कहिले हुन्छ यो यसको अर्थ अलिक पछि मात्रै हुन्छ भन्ने कुरा छैन यो झन्डा गाड्नलाई 84 निर्वाचन मिसन 84लाई सफल पार्नु काफी छ 4 नै हामी यो झन्डा गाड्न सक्छौँ बहुमतको सरकारको झन्डा त्यसो भएपछि यो काङ्ग्रेसको जस्तो होइन र हाम्रो पार्टीले अनेक च्याप्टरहरू पार गरेर अनेक पानाहरू पल्टाइसक्यो यसमा कुहेका बिग्रिएका आदि इत्यादि झरेर विभिन्न झुन्ड आदि इत्यादि भएर गइसके हामीसँग अनुभव छन् कस्ता मान्छे के हुँदो रहेछन् के गर्नु पर्दो रहेछ अब अनुभव छ हामीसँग त्यसकारण पार्टीले एनार्किजम सहनु हुँदैन अराजकता सहनु हुँदैन ठिटी विधि विहीनता सहनु हुँदैन स्वेच्छाचारिता मन परितन्त्र सहनु हुँदैन व्यक्तिगत स्वच्छन्दता सहनु हुँदैन सामूहिक निर्णय व्यक्तिगत जवाबदेही कमिटीले निर्णय गर्छ व्यक्तिले त्यसलाई बिना शर्त खुसी साथ पालना गरेर जानुपर्छ आफ्नो व्यक्तिगत गुट बनाउन पाइँदैन व्यक्तिगत गुट बनाएको कुरालाई स्वीकार्न हुँदैन मान्न हुँदैन पार्टी बनाउनुपर्छ पार्टी चलाउनुपर्छ कमिटी बनाउनुपर्छ कमिटी चलाउनुपर्छ कमिटी बनाउनुपर्छ पार्टी बनाउनुपर्छ आन्दोलन चलाउनुपर्छ चलाउने आन्दोलन चुनावको आन्दोलन होस् या सडकको आन्दोलन होस् संसदीय मोर्चाको आन्दोलन होस् अथवा सडकको आन्दोलन होस् स्थानीय तहबाट गरिने कामहरूको आन्दोलन होस् प्रदेश तहबाट गरिने कामहरूको आन्दोलन होस् अथवा केन्द्रीय तहबाट यसमा म साथीहरूलाई भन्न चाहन्छु पार्टी भनेर यहाँ म पार्टीको कुरा सोझै जनवर्गीय सङ्गठनका पेसागत सङ्गठनका साथीहरूसँग किन गरिराखेका छु भने यो प्रकारान्तरले एउटा कुरा मात्रै हो हाम्रा पोस्टहरू विभिन्न ठाउँमा छन् उत्तरतिरको पोस्ट दक्षिणतिरको पोस्ट पश्चिमतिरको पोस्ट पूर्वतिरको पोस्ट भित्री पोस्ट बाहिरी पोस्ट अनेक ठाउँका पोस्टहरू छन् अनेक ठाउँका फ्रन्टहरू छन् त्यो मात्रै हो हामी कुन कुन ठाउँमा बसेर काम गर्दैछौँ त्यो मात्रै हो हामी सबै पार्टी हौँ हामी सबै पार्टी हौँ हाम्रो काम गर्ने तरिका कुन समूहमा कुन समुदायमा कुन वर्गमा कुन पेसामा कसरी पुग्ने कुन समुदायमा कसरी पुग्ने भन्ने कुरा हो त्यसबाट कार्यकर्ता निर्माण गर्ने त्यसबाट केही कार्यकर्ता त्यहाँ छोड्ने केही कार्यकर्ता पार्टीका अन्य काममा पार्टी काममा लगाउने पार्टी काम भनेको पार्टी काम मात्रै हुँदैन पार्टी काम भनेको पार्टीको काम विभागीय काम अरू केन्द्रीय प्रादेशिक अथवा विभागीय अथवा जिल्ला स्तर अथवा पालिका स्तर यसरी हाम्रा कामहरू जनसङ्गठन विभिन्न जनसङ्गठनहरू विभिन्न वर्गीय पेसागत र सामुदायिक सङ्गठनहरू यी सङ्गठनहरू मार्फतका काम र यी सबै सङ्गठनहरूमा एउटा प्रवृत्ति
पुनर्गठन हुने गरेको छ, सम्मेलन हुँदैन। अब सम्मेलन नहुने कुरा स्वीकार्य हुन सक्दैन। हरेक तहमा सम्मेलन हुनुपर्छ, सम्मेलन हुनै पर्छ हरेक तहमा, हरेक सङ्गठन। केन्द्रका हामीले सक्यौँ, अब प्रदेशका, जिल्लाका, पालिकाका, वडाका, विभिन्न तहका सङ्गठनहरू हुनुपर्छ। यसमा जनवर्गीय सङ्गठनहरूमा केही सङ्गठनहरू अलिक अगाडि देखिएका छन्, केही सङ्गठनहरूको अलिक अगाडिको स्थिति त्यस्तो, सङ्गठनात्मक क्रियाकलाप, आर्थिक क्रियाकलाप, यी कुराहरू बिल्कुल विधिसम्मत, पारदर्शी, नियमित हुन जरुरी छ। यो कुरामा युवा विद्यार्थीहरूले अलिक बढी सजग हुनुपर्दछ। एउटा, नियमित हुनुपर्दछ, सङ्गठनात्मक काम नियमित हुनुपर्दछ, हिसाब किताब, आर्थिक क्रियाकलाप पारदर्शी हुनुपर्दछ र आर्थिक क्रियाकलाप पनि गर्नै पर्दछ, र सम्मेलन आदि इत्यादि सबै सदस्यता विस्तार, सङ्गठनहरूको परिचालन, यस कुरामा पनि ध्यान दिनुपर्छ। तलैसम्म, रुटसम्म, रुटको पनि टुप्पासम्म, रुटको पनि फेदफेदमा होइन, रुटको पनि धेरै तल तलसम्म, जहाँबाट चाहिँ साँच्चैको पानी तान्ने ठाउँ हुन्छ नि, हो त्यहाँबाट, पानी मल तान्ने ठाउँबाट, त्यहाँदेखि रुटबाट सक्रिय हुनुपर्छ। र म के अपेक्षा गर्छु भने, तपाईँहरूको यस बैठकले, बाह्रौँ बैठकले सम्पूर्ण सङ्गठनलाई सङ्गठनात्मक हिसाबले व्यवस्थित, नियमित, पारदर्शी, गतिशील बनाउने कुरा र संरचनागत पक्ष सबै तयार गर्ने कुरा, कमिटी नै बनेको छैन, केन्द्र छ कमिटी छैन, केन्द्र छ सदस्य छैन भने कस्तो केन्द्र हुन्छ। त्यसकारण सबै केन्द्रले आफ्ना मातहतमा कहाँ कहाँसम्म हुनसक्छ, सबै सङ्गठनहरू तल ग्रासरुटमा पुग्न सक्छन् भन्ने छैन, नहुनसक्छ। ब्याङ्किङ क्षेत्रका सङ्गठनहरू ब्याङ्किङ क्षेत्रमा हुन सक्छन्, शैक्षिक क्षेत्रका सङ्गठनहरू अलिक मास्टरसम्म हुन सक्लान्, तर त्यसैमा विद्यार्थी सङ्गठनहरू तलसम्म जान सक्छन्। युवा सङ्घ अनिवार्य रूपमा हरेक वार्ड, हरेक टोलमा पुग्न पर्छ युवा सङ्घ, अनेमसङ त घर घरमा पुग्न पर्छ, हरेक चुलोमा अनेमसङ। अनेमसङ बिना न थाल हुन्छ, न कप हुन्छ, न प्लेट हुन्छ, न केही हुन्छ। अनेमसङ भनेपछि व्याप्त बुझ्नुपर्छ। महेन्द्र मल्लले कसैको घरबाट धुवा आयो कि आएन छानाबाट भनेर हेरे जस्तै हेर्न पर्दछ कि त्यो घरमा अनेमसङ चल्याएको छ कि छैन, अनेमसङको गतिविधि त्यहाँ देखियो कि देखिएन। हरेक टोलमा अनेमसङ, हरेक टोलमा सङ्गठन, हरेक घरमा सदस्य हुने गरी अनेमसङ, युवा सङ्घ सबभन्दा बढी जान सक्ने यी सङ्गठनहरू हुन् जनताका बिचमा। उत्पीडित जातीय मुक्ति सङ्गठन, ऊ चाहिँ आफ्नो समुदायमा जान्छ, हरेक वडामा जान नसक्ला, वडामा जाला हरेक घरमा जान नसक्ला, किनभने उसको कार्यक्षेत्र नै त्यो समुदाय विशेषको हो र जहाँ समुदाय छ त्यहाँ पुग्छ। जस्तो पिछडा वर्गको छ, पिछडा वर्गको जहाँ पिछडा वर्ग छ त्यहाँ जाला, पण्डितहरूको गाउँ देख्यो भनेदेखि पण्डितहरूका गाउँमा पिछडा वर्गको सङ्गठन नहुन सक्छ, तर सबैले पिछडा वर्गको सङ्गठनलाई सहयोग गर्नुपर्दछ, अर्कोलाई सङ्गठन, अर्कोलाई सङ्गठनलाई समर्थन, त्यसरी हामी जानुपर्दछ। तर आफ्नो समुदायको हरेक व्यक्ति समुदायको सदस्य तपाईँको सङ्गठनको सदस्य हुनुपर्दछ, समुदायको सदस्यलाई सङ्गठनको सदस्य बनाउनुहोस्, त्यो लक्ष्यका साथ अगाडि जाउँ, त्यसलाई टार्गेट बनाएर अगाडि जाउँ। त्यसो गर्दा सबै सङ्गठनहरू, तपाईँहरू आफ्ना बिचमा आफ्ना सङ्गठनहरूले समीक्षा गर्नुहोस् र लापरवाहीपूर्ण ढङ्गले बिल्कुलै नचलाउनुहोस्। अब एकछिन पनि हामीलाई
लापरवाही गर्ने सुविधा छैन, नो लग्जरी भन्छ नि हामीलाई। अब सुविधा छैन कुनै प्रयोगात्मक ढङ्गले चल्ने लापरवाही गर्ने, किनभने हामी कुनै ख्यालठट्टाको लडाइँमा होइन। तपाईँ हामीले देखेनौँ दरबार हत्याकाण्ड राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भन्दा वंश विनाश गरिदिए, वीरेन्द्रको राजा जस्तो चिजको वंश विनाश गरे। कति निर्मम हुँदो रहेछ सत्ताको लडाइँ, आफ्नैहरूले आफ्नैलाई आफ्नै पूजनीयलाई आफैले। दोष थोपारिदिने फेरि उसकै छोराका टाउकामा, जो मारिएको छ उसकै टाउकामा, सबैलाई माऱ्यो भनेखेरि यताबाट लगेर गोली हानु अरे के, गोली पनि हान्दाखेरि नि यताबाट पिस्तोल नहानेर चलायो दाहिने हातले पिस्तोल अरे, तर लगेर यतापट्टि लगेर बडा अप्ठ्यारोसँग हानेछ। यस्ता आरोप लाउँछन् राजनीति। त्यसकारण हामीले बुझ्नुपर्दछ हामीसँग कुनै प्रयोगात्मक ढङ्गले चल्ने, सुविस्ता ढङ्गले सुस्तरी हिँड्ने त्यो समय हामीसँग अब छैन। त्यसकारण हामीले तीव्र गतिले हिँड्न पर्दछ। तीव्र गतिले हिँड्ने, साथीलाई यसो छिर्काइ लाउँदै लडाइँ दिँदै गर्ने, कुइनाले हान्दै गर्ने, त्यसरी हुँदैन। लडेको साथीलाई पनि उठाएर सँगसँगै लिएर सिङ्गै पङ्क्ति एकताबद्ध भएर, एमाले एक छ, एमाले एकजुट छ, एमाले एकताबद्ध। साना दिना कुरा छोडिदिनुहोस्, यत्रो यत्रो मिसनमा छौँ हामी, समृद्ध नेपाल, सुखी नेपाली। अरे यहाँ हुने बेलामा हामी के भन्छौँ, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली, बाहिर गएर त्यसलाई त नलडे म कहाँ छोड्छु र। त्यसरी हुन्छ समृद्ध नेपाल सुखी नेपाली? लडाउने त हामीलाई लडाउनु त बसेका छँदैछन् त विरोधीहरू, गठबन्धन गरेर बसेकै छन् त उनीहरू त, एकदम गठबन्धन कसेर, मोर्चा कसेर, ट्रेन्च खनेर बसेका छन् त विरोधीहरू। हामी यस्तो डोजर चलाउँछौँ जसले यस्ता ट्रेन्च स्रेन्च केही पनि थाहा हुँदैन कलकत्ताबाट, त्यो जनताको डोजर, जनशक्तिको डोजर, यो जनशक्तिको डोजर, जनताको आकाङ्क्षाको डोजर, जनताको चेतनाको डोजर, जनताको चाहनाको डोजर, जनताको अपेक्षाको डोजर, जनताको सङ्कल्पको डोजर। त्यसले नेपालको रक्षा गर्छ, नेपाललाई विकसित बनाउँछ, नेपाललाई समृद्ध बनाउँछ, नेपालीलाई सुखी बनाएर सक्छ। यस कुरामा हाम्रा सबै कमरेडहरू एकताबद्ध भएर सक्रियतापूर्वक पार्टीको पक्षमा बोल्ने अलिक अभ्यास गरौँ क्या। खै के भएको हो, पेट दुखे जस्तो भयो, फेसबुक स्ट्याटस के खाउँ होला, पेट दुखे जस्तो भयो, फेसबुक स्ट्याटस। एउटा साथीले इनो खाऊ भनौँ भनेर खाएँ, अलिक राम्रो जस्तो भयो स्ट्याटस। के अर्थ छ यस्ता कुराको? पार्टीको पक्षमा स्ट्याटस लेख्नुहोस् न, जय एमाले, जय नेपाल, जय देश, जय एमाले, कमसेकम त्यो लेख्नुहोस् न। फोहोरी कुरा किन दिमागमा राख्ने, फोहोरी कुरा किन स्ट्याटसमा राख्ने, साथीलाई गाली गरेको कुरा किन स्ट्याटसमा राख्ने? घुँडा टेक्न नसिकौँ, शिर झुकाउन नसिकौँ। पुर्खाले कहिल्यै पनि शिर झुकाउन, विश्वमा घाम नअस्ताउने अङ्ग्रेज साम्राज्य नेपालमा आएपछि अस्ताउने भयो, यहाँनिर चाहिँ लागेन क्या, उसको छिर्नै पाएन त्यसको घाम। यहाँ हाम्रा पुर्खाहरूले त्यतै ब्लक गरिदिए, उजिरहरूले 28-29 थिए होला ती, अब अहिले भन्ने हो भने त हजुरबा भइसक्थे, कुपराबा भइसक्थे, तर त्यस बेला 28-29 थिए होला नजिर। थामा त्यसो भएर
अमरसिंह थापा, भीमसेन थापा, उजीर थापा, एउटै लडाईमा हजुरबा हजुरबाको भाइको छोरो भीमसेन, भीमसेनको छोरो उजीर, उजीरले बुटवलको मोर्चामा लडेर अङ्ग्रेजलाई त्यहीँबाट फिर्ता गरिदिए। त्यो पुर्खाका सन्तान हामी, तसर्थ वी क्यान ओभरकम अगेन इन द नियर फ्युचर। हामी फेरि निकट भविष्यमा जित्न सक्छौँ। हाम्रो पार्टी फुटायौँ भने पिलो गएको पिलो, हाम्रो एउटा गायक हुनुहुन्छ नि जीवन शर्मा, उहाँले गाउनुहुन्छ पिलो निचोरिँदैमा ओजन घटेको भन्न, नेकपा एमालेको ओजन घट्या छैन पिलो निचोरियो। पत्करहरूले कोशीलाई कहाँ रोक्न सक्छ भने गाउँछन्, पत्करहरू आएका छन् हाम्रा अगाडि हाम्रो बेगलाई रोक्छौँ भनेर, तर पत्करहरू झरेर कोशी कहाँ रोकेथ्यो, यस्ता पत्करहरूले रोकेर एमाले कहाँ रोकिन्छ, एमाले आफ्ना देशमा। त्यो कुराका लागि एउटै आवश्यकता छ, हाम्रो एकताबद्ध सङ्कल्प र सक्रियता दर्शन, त्यति भएपछि पुग्छ। यति गरौँ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब तपाईँहरूको खाजा खान ढिलो भयो होला, अब मलाई अर्को कार्यक्रममा जान ढिलो भयो त्यसो त्यसो भएर म साथीहरूलाई शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रम, तपाईँहरूका सङ्गठनले गर्नुपर्ने कामहरू, आआफ्ना फिल्डमा गर्नुपर्ने काम र समग्र पार्टी पोलिटिक्स र समग्र, एकले अर्कालाई, एउटा सङ्गठनले अर्कालाई, एउटाको कार्यक्रम छ भने अर्को सङ्गठनले पनि साथ दिनुहोस्, बोलाइरहनु नपरोस्। अस्ति मलाई आसन ग्रहणमा बोलाएको थिएन, के जानु त्यो सङ्गठनमा, यस्तो पनि हुन्छ। आसन ग्रहण गर्न छोडिदिनुहोस् न, केही फरक पर्दैन। मलाई यहाँ ल्याएर बोल्नका लागि त्यता फर्किँदा सजिलो हुन्छ भनेर राख्नु हो, ठिकै छ। नत्र भने आसन ग्रहणको के अर्थ छ, त्यहाँ बस्दा पनि कुर्सी हो, यहाँ बस्दा पनि कुर्सी हो, केही फरक छैन। त्यसो भएर मैले हिजो बेलुका तबला वादन गीत सुनेको थिएँ, तल बसेर सुनेको थिएँ, मजाले पलेटी कसेर आनन्दले। आसन ग्रहण जहाँ पनि हुँदो रहेछ, म भुइँमै बसेको थिएँ हिजो बेलुका, ठिक राम्रो। तपाईँहरूलाई शुभकामना भन्दै, तपाईँहरूको कार्यक्रम सफल रहोस् भन्दै, अब म आफ्नो कुरा पुग्याउँछु र म यहाँहरूसँग बिदा पनि हुन्छु।